यो छलफलमा रहेको विषय चाहिँ नि काठमाडौँ भक्तपुर ललितपुर जो राजधानी उपत्यका भनिन्छ यसको सुरक्षा संवेदनशीलताका कारणले नेपाल प्रहरीले नै यो सुरक्षाको जिम्मेवार लिनु पर्यो भने हो प्रदेश प्रहरी योग्य भएन क्षमताशील भएन र भोलि चाहिँ तपाईँलाई दुई वर्षपछि पाँच वर्षपछि दस वर्षपछि बिस वर्षपछि पचास वर्षपछि नेपालको सुरक्षाको जिम्मेवारी र व्यवस्थापनमा आउन परिवर्तन हुँदै जान्छ नि त मेट्रो पुलिसको चाहिँ कन्सेप्ट आयो जस्तै अघि मान्यजीले पनि भन्नुभयो जस्तै प्रदेश प्रहरीको अहिलेको व्यवस्थामा छ नि डिआइजी छ प्रदेश प्रहरीमा एआइजी राख्ने प्रस्ताव पनि आयो सदनमा पनि कुरा उठ्यो तर अहिलेकै मौजुदा चाहिने व्यवस्थामा प्रदेशको आन्तरिक मामला मन्त्रालयको सचिव चाहिँ नि प्रथम श्रेणीको हुनुहुन्छ अब एआइजी चाहिँ नि विशेष श्रेणीको हुनुभयो त्यस कारण एउटा एन मात्रै एउटा स्ट्रक्चरको चाहिँ नि प्रबन्ध मात्रै बदलेर भएन त्यसका लागि समग्र चाहिँ नि त्योसँग एसोसिएट र अन्तर्क्रिया गर्ने अन्तर सम्बन्धित चाहिने अरू संस्थाहरूको पनि एकीकृत रूपमा गर्नुपर्ने देखिन्छ कि त्यसपछि खास गरेर काठमाडौँ उपत्यकामा अहिले पनि के छ भने मेट्रो पुलिस भनेर राखिएको छ महानगरीय प्रहरी भनेर राखिएको छ र त्यहाँ चाहिँ एआइजी नै हुन्छ त अहिलेको अवस्थामा अब हेटौँडामा चाहिँ बागमती प्रदेशको चाहिँ केन्द्र राजधानी छ त्यहाँको डिआइजीले काठमाडौँ उपत्यका पनि हेर्नुपर्ने भयो अब कहिले काहीँ कस्तो भन्दाखेरि सुरक्षा संवेदनशीलता कारणले प्रहरी या प्रदेश प्रहरीले गम्भीरतापूर्वकै चाहिने आफ्नो दायित्व निर्वाह गर्नुपर्ने हुन्छ र प्रदेश र सङ्घको लिडरसिपकै बिचमा द्वन्द भयो भने के होला त्यस्तो स्थिति नहोला नहोला भन्न सकिन्न नि त्यसले गर्दाखेरि राजधानीको जुन सेन्सिटिभिटी छ त्यो सेन्सिटिभिटीलाई ध्यानमा राखेर यो चाहिँ नि संशोधन ल्याएको हो यो संशोधनलाई योभन्दा पूर्ववर्ती सरकारले पनि अगाडि बढायो र अहिलेको चाहिँ नि सरकारले पनि अहिलेको गठबन्धनले पनि यसलाई निरन्तरता दिएको छ र अध्यादेशकै रूपमा कार्यान्वयनमा लगेको छ